नमस्कार, म रिजा थापा। नेपाल एस्ट्रोनोमिकल सोसाइटीद्वारा सञ्चालित नासो बुलेटिनको 22 औं श्रृंखलामा यहाँहरूलाई स्वागत छ। सुरुमा प्रमुख बुलेटिन। क्यूब्स इन स्पेस नासो 2021 को नतिजा सार्वजनिक। 8 औं राष्ट्रिय एस्ट्रोनोमी ओलम्पियाडको आवेदन बुझाउने अन्तिम मिति असार 5। मे 26 मा सुपर ब्लड मून देखिदै। चिनिया यान झुरोङले खिचेको पहिलो तस्विर सार्वजनिक। र हबलद्वारा तीव्र गतिको रेडियो ब्रस्टको पहिचान। अब बुलेटिन विस्तारमा। क्यूब्स इन स्पेस नासो 2021 को नतिजा हिजो साँझ सार्वजनिक भएको छ। अप्रिल 10 देखि शुरू भएको उक्त कार्यक्रममा देशभरिका 55 विद्यार्थी सहभागी भएका थिए र उक्त विद्यार्थीहरूलाई 15 समूहमा विभाजन गरिएको थियो। यो 5 हप्ते कार्यक्रममा क्यूब्स इन स्पेसकी फाउन्डर एम्बर एजी डी हार्ट र सीईओ रोबर्ट शोवाले विद्यार्थीहरूलाई साउन्डिङ रकेट तथा जेरो प्रेसर बलुनका बारे र आफ्नो एक्सपेरिमेन्टलाई अन्तरिक्षमा पुर्याउन के कस्तो प्रक्रियाहरू हुन्छ भन्ने बारे विस्तृत रूपमा चर्चा गर्नुभयो। कार्यक्रमको दोस्रो र तेस्रो हप्तामा नासा वैज्ञानिक फ्रैंक पेरी र डाक्टर विलियम मूर को विशेष आतिथ्य रहेको थियो। चौथो हप्ता विद्यार्थीहरूले इन्टेन्ट टू फ्लाई फर्म भरेर बुझाए र एप्लिकेशन फर स्पेस फ्लाइट बारे जानकारी लिएर पेश गरे। हिजो साँझ विद्यार्थी समूहहरूले आफ्नो एक्सपेरिमेन्ट बारे प्रस्तुतिकरण देखाए र उनीहरूको एप्लिकेशन फर स्पेस फ्लाइट र प्रस्तुतिकरणलाई मध्यनजर गर्दै निर्णायक समितिले विजेता घोषणा गरे। विजेता विद्यार्थी समूहहरूलाई फेरि पनि शुभकामना। आठौं राष्ट्रिय एस्ट्रोनोमी ओलम्पियाडको आवेदन बुझाउने अन्तिम मिति असार 5 गते रहेको छ र पहिलो चरणको परीक्षा यही असार 12 गते सञ्चालन हुने भएको छ। चैत्र 28 मै सञ्चालन हुने गरी सम्पूर्ण तयारी पूरा भइसकेको अवस्थामा देशका विभिन्न स्थानबाट शिक्षक तथा विद्यार्थीहरूले हाल COVID-19 सृजना गरेको परिस्थितिलाई औल्याउँदै सम्भव भए परीक्षालाई पछाडि सार्न अनुरोध आएसँगै एक विशेष बैठक सम्पन्न भएको थियो। प्राप्त अनुरोध तथा वर्तमान परिस्थितिलाई मध्यनजर गर्दै उक्त बैठकले 8 औं राष्ट्रिय एस्ट्रोनोमी ओलम्पियाडको पहिलो चरणमा सहभागी विद्यार्थीहरूको अन्तर्राष्ट्रिय सहभागिताको अवसर नगुम्ने गरी यही असार 12 गते शनिबार सञ्चालन गर्ने निर्णय गरेको जानकारी प्रेस विज्ञप्ति मार्फत गराइएको थियो। त्यस निर्णयसँगै आवेदन पुनः खुलाइएको थियो। यदि कोही इच्छुक विद्यार्थीहरूले अझै आवेदन फारम बुझाउनु भएको छैन भने यही असार 5 सम्ममा बुझाउन सक्नुहुनेछ। कोरोनाको महामारीका कारणले फारम भौतिक रूपले बुझाउन अनुपयुक्त हुने भएकाले चाहिने डकुमेन्टहरू सहित इमेल मार्फत फारम बुझाउन सक्नुहुनेछ। खगोल विज्ञानमा रुचि राख्ने कक्षा 8 देखि 12 सम्मका विद्यार्थीहरूका लागि यो निकै नै राम्रो अवसर हुने आशा गर्दछौ। थप जानकारीका लागि हाम्रो आधिकारिक फेसबुक पेजमा सम्पर्क गर्न सक्नुहुनेछ वा हाम्रो वेबसाइट पनि हेर्न सक्नुहुनेछ। यही मे 26 मा चन्द्रमा पृथ्वीदेखि यस वर्षकी सबैभन्दा नजिकको दूरीमा हुनेछ। संयोगवश सोही दिन चन्द्र ग्रहण पनि देखिनेछ। ग्रहणको बेला चन्द्रमा अलिक रातो रङ्गको देखिनेछ, जसलाई ब्लड मुन भन्ने गरिन्छ। चन्द्रमाले पृथ्वीको परिक्रमा गर्ने पथ अण्डाकार भएकोले चन्द्रमा कहिले पृथ्वीदेखि नजिक त कहिले टाढा हुने गर्दछ। यस पूर्णिमाको दिन चन्द्रमा पृथ्वीदेखि सबैभन्दा नजिकको दूरीमा छ भने त्यसलाई सुपरमुन भन्ने गरिन्छ। मे 26 को दिन नेपाली समय अनुसार दिउँसो 2:32 मा ग्रहण सुरु हुनेछ। 4:56 देखि चन्द्रमा पूर्ण ग्रहणमा प्रवेश गर्नेछ। पूर्ण चन्द्र ग्रहण करिब 15 मिनट लामो हुने वैज्ञानिकहरूले बताएका छन्। यस चन्द्र ग्रहण नेपालदेखि देख्न पाइने छैन, तर राति आकाश खुल्ला भएको खण्डमा सुपरमुन भने सजिलै अवलोकन गर्न सकिनेछ। यस दिनको चन्द्रमा अरू पूर्णिमाको चन्द्रमाहरू भन्दा अलिक ठुलो र चम्किलो देखिनेछ। ग्रहणको पिनम्ब्रल फेज भने अलिक धेरै बेरसम्म रहने भएकोले झुल्किएको केही बेरसम्म ब्लड मुन भने नेपालबाट पनि देखिनेछ। हेर्ने होइन त सुपर ब्लड मुन।
चीनले मंगल ग्रहमा अवतरण गरेको जुरोङ नामक अन्तरिक्ष यानले खिचेको पहिलो तस्विर र भिडियोहरू सार्वजनिक गरेको छ। सो यानले अवतरणको क्रममा दुईवटा तस्विर र दुईवटा भिडियो खिचेको थियो। चाइना नेशनल स्पेस एडमिनिस्ट्रेशन द्वारा सार्वजनिक उक्त तस्विरमा यान अगाडिको दृश्यमा मंगल ग्रहका सतहका साथै रोबोटका केही भाग देखिन्छन् भने पछाडिको दृश्यमा यानका सौर्य ऊर्जाको प्यानल देखिन्छ। यसको साथै सो रोभरले अर्बिटरमा क्यामेराद्वारा लिएको दुई भिडियोहरू पनि पठाएको छ। ती भिडियोहरूमा ल्यान्डर र रोभर ल्यान्डिङको क्रममा अर्बिटरबाट कसरी छुटिए भनेर देखाउँदछ। चिनिया यान गत शनिबार बिहानै मंगल ग्रहमा सफलतापूर्वक अवतरण गरेको थियो। चिनिया यान अवतरण पछि चीन मंगल ग्रहमा अवतरण गरेर लामो समय काम गर्न सक्ने यान राख्ने अमेरिका पछि दोस्रो देश बनेको छ। मंगल ग्रहको उत्तरी गोलार्धमा उत्रेको छ पाङ्ग्रे सो यानले कम्तीमा उक्त ग्रहमा 90 दिन बिताउने विश्वास चिनिया वैज्ञानिकहरूले गरेका छन्। सौर्य ऊर्जाबाट चल्ने जुरोङको तल 240 किलोको रहेको छ। यानको अग्लो भागमा राखिएको क्यामेराले तस्विर लिनुको साथै यानलाई यताउता जान पनि सहयोग गर्छ। 5 उपकरण जोडिएको उक्त यानले त्यहाँको चट्टान र मौसमको अध्ययन गर्नेछन्। रोभरले अब ल्यान्डरबाट तल ओर्लिएर मार्सियन सतहमा जान तयारी गरेको बताइएको छ। खगोलविदहरूले नासा हबल स्पेस टेलिस्कोपको मद्दतले 5 ग्यालेक्सीको स्पाइरल आर्ममा फास्ट रेडियो बर्स्ट FRB को स्रोत पत्ता लगाएका छन्। यी FRB-हरूले 1000th of a second उत्पादन गर्ने ऊर्जा सूर्यले 1 वर्षमा उत्पादन गर्ने ऊर्जा बराबर हुन्छ। एकदमै छोटो समयको अन्तरमा देखिने यी FRB-लाई पहिचान गर्न निकै कठिन हुन्छ र तिनीहरूको स्रोतको पहिचान गर्न अझ कठिन हुन्छ। पहिलो FRB-को पहिचान पार्क्स रेडियो अब्जर्भेटरीको आर्काइभ डाटाबाट सन् 2001 जुलाई 24 भएको थियो। त्यस यता झण्डै 1000 FRB-हरूको पहिचान भएको छ। हबलको नयाँ सर्वेक्षण अनुसार पहिचान गरिएका FRB-हरूको सम्भावित स्रोतको खोजी गर्न सहज भएको अनुसन्धानकर्ताहरू बताउँछन्। हबलको नयाँ इमेजहरूले स्पाइरल आर्म नजिकका FRB-हरूको स्रोत अत्याधिक चम्किलो क्षेत्र नभएको पत्ता लगाएको छ। यी FRB-हरूको सम्भावित स्रोत एकदम ठूला ताराहरूको विस्फोट वा न्यूट्रन स्टारहरूको मेल हुन सक्छ भन्ने कुरा खगोलविदहरू दावी गर्छन्। अन्त्यमा प्रमुख बुलेटिन पुनः एकपटक। क्युब्स इन स्पेस नासो 2021 नतिजा सार्वजनिक। 8 राष्ट्रिय एस्ट्रोनोमी ओलम्पियाडको आवेदन बुझाउने अन्तिम मिति असार 5 मे 26 सुपर ब्लड मुन देखिँदै चिनिया यान झुरोङले खिचेको पहिलो तस्विर सार्वजनिक र हबलद्वारा तीव्र गतिको रेडियो ब्रस्टको पहिचान। आजको यस बुलेटिन तपाईँहरूलाई कस्तो लाग्यो? तल कमेन्ट बक्समा गएर आफ्नो अमूल्य सुझावहरू राख्न नबिर्सिनुहोला। साथै नेपाल एस्ट्रोनोमिकल सोसाइटीको यस आधिकारिक युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला। आउँदो आइतबार साँझ 7 नयाँ श्रृङ्खला लिएर यहाँहरूमाझ हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।